हेलो एवरीवन, गुड मॉर्निंग. कुजम्पो वंस अगेन, वेलकम बैक टू माय चैनल. सो गाइस, मैं कल में निकल रहा हूँ कालिम्पोंग, क्योंकि मैं कालिम्पोंग जा रहा हूँ ग्रेडर मशीन लेने के लिए. अभी मैं साइट में हूँ, किनभने आज चाहिँ मेरो चाहिँ नेपालीमा ब्लग भइरहेको छ है. मन परेमा तपाईँले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला. जो भी आज मेरा ब्लग बन्ने जा रहा है, मेरा नेपाली में भी है. सो आप लोग का मेरा वीडियो को पसंद आया तो आप लोग लाइक शेयर कमेंट करना मत भूलिए. चैनल को सब्सक्राइब भी कर सकती हो. सो मैं अभी साइट में हूँ भने चाहिँ अहिले चाहिँ म साइटमै छु है. म चाहिँ भोलि चाहिँ अब निस्किरहेको छु, किनभने अहिले चाहिँ अब रेडी भएर बस्नुपर्ने हुन्छ है. गाडी आउँदैछ कालिम्पोङबाट चाहिँ, म चाहिँ अहिले रेडी भएर बसिरहेको छु, किनभने भोलि चाहिँ अब हामी चाहिँ यहाँबाट 2-3 बजीतिर चाहिँ निस्किनुपर्ने हुन्छ है. सो गाइस, यति भन्दै अगाडि हेर्दै चाहिँ 10 दिन बाद मैं आया हूँ यहाँ पे. सो क्योंकि मेरा यहाँ पे जो हम लोग का एक ग्रेडर मशीन है वो लेने के लिए मैं यहाँ पे आया था. सो कल रात में मैं ये जो हम लोग का यहाँ पे ये गेस्ट हाउस है यहाँ पे मैं रुका था. सो मैं अभी यहाँ से निकल रहा हूँ. सो गाड़ी भी आ रहा है और यहाँ से जाने भी हम लोग को जो व्हाट्सअप है, व्हाट्सअप में पहुँचने में यहाँ से करीबन 10-15 मिनट लगेगा. क्योंकि जो मैं आप लोग को दिखाता हूँ यहाँ से, वो जो हम लोग को व्हाट्सअप का व्यू, जो आप लोग को माउंटेन देख रहे हैं ना, वहाँ पे हम लोग का व्हाट्सअप है. वहाँ से यहाँ से हम लोग का वहाँ तक पहुँचने में हम लोग का 15-20 मिनट लगेगा. सो क्योंकि मैं कल रात में आया था, क्या यहाँ पे रुका था भैया का साथ में गेस्ट हाउस में. सो आज निकल रहा हूँ फुंचलिंग तरफ. सो चलते आगे क्या होगा दोस्त लोग को पता नहीं. मैं यहाँ पे आया हूँ बोल के थोड़ा दोस्त लोग को भी सरप्राइज दूंगा. थैंक ब्रदर. हजर हिजो राति आइपुगे नि. थ्याङ्क यू. अब निस्किने, अब ग्रेटर लिएर जानु पर्छ कि. सो गाइस, मैं अभी निकाल रहा हूँ आगे, फुन्चलिङ अभी निकाल रहा हूँ. सो चलती आगे गाइस. मैं अभी रास्ता में हूँ. सो गाइस, ये है जो आप लोग जो आगे देख रहे हैं, ये हो गया अभी सानी सिनेड़ा. देख सकते हो आप लोग, अभी मैं ये रानी का साइट में अभी मैं पहुँचा हूँ. सो गाइस, भने चाहिँ म चाहिँ अहिले भन्नुपर्दा यहाँ माल बजार चाहिँ म आइपुगेँ है. मसिन माथिबाटै मार्च गरेर लिएर आएको, किनभने अहिले चाहिँ एकछिन रेस्ट गरिरहेको छु, किनभने अब त्यत्रो माथिबाट मार्च गरेर आएको होइन. किनभने धेरै नै अब हाम्रो यहाँ चाहिँ ब्रेक चाहिँ मेरो चाहिँ पुरा यहाँ हिट भइरहेको छ, अनि आफू पनि अलिक रेस्ट गरिरहेको छु है. अनि मसिनलाई पनि अलिक रेस्ट चाहिँ दिइरहेको छु. अब यहाँबाट चाहिँ फेरि अब हामी चाहिँ लोड गरेर चाहिँ फेरि जानुपर्ने हुन्छ होइन. हेर्दैछौँ अब हामी यहाँ ऱ्यामहरू हेर्दैछौँ है, मसिन लोड गर्नुको लागिलाई. अनि यदि अब लोड गर्ने जग्गा चाहिँ अब छैन भने चाहिँ फेरि अब मार्च गरेर चाहिँ अब फुन्चलिङ नै पुग्नुपर्ने हुन्छ है. यहाँ चाहिँ ग्रेडर है, भर्खरै मात्र मैले माथिबाट चाहिँ कुदाएर चाहिँ आइपुगेको. हामी चाहिँ किनभने माथिबाट लोड गरेर लिएर आउनु सक्थेँ है, तर जुन तपाईँले त्यहाँ अगाडिको जुन फ्लाइओभर देख्नुहुँदैछ नि, त्यहाँनिर चाहिँ लाग्छ भनेर चाहिँ माथिको जुन मेरो यो केबिन छ है, यो क्याब चाहिँ माथि चाहिँ लाग्ने हुँदो रहेछ त्यहाँनिर. अनि त्यही भएर चाहिँ हामीले चाहिँ माथिबाटै मार्च गरेर लिएर आएको, कुदाएर लिएर आयौँ है. अनि अब यहाँबाट चाहिँ हेर्दैछौँ, यहाँ जग्गा छ भने, यदि भइहाल्यो भने चाहिँ यहाँ लोड गर्ने, भएन रहेछ भने चाहिँ यहाँबाट चाहिँ फेरि अब हामी चाहिँ कुदाएर लानुपर्ने हुन्छ है. सो गाइस, लामो छ अझै बाटो त है, तपाईँहरूलाई म पक्कै पनि म देखाउनेछु है. आजको जो मेरो यो भ्लग बनिरहेछ, आज चाहिँ मेरो नेपालीमा भइरहेको छ है. यदि तपाईँहरूले मेरो च्यानललाई, भ्लगलाई मेरो मन परेमा, भिडियोहरूलाई मन परेमा तपाईँले लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला है. अनि जति सक्दो मेरो पेजलाई चाहिँ डिबी थापा मगर जो भनेर छ है, उहाँलाई चाहिँ तपाईँले क्लिक गरेर चाहिँ मेरो पेजलाई चाहिँ फलो गर्न सक्नुहुन्छ है. अनि जुन चाहिँ फेसबुक पेजमा मेरो मैले लिङ्क दिइरहेको छु है, त्यो लिङ्कलाई तपाईँले क्लिक गरेर मेरो चाहिँ युट्युबमा पनि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ है. त्यहाँनिर गएर मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है. यदि मन परेमा तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् होला है. यति भन्दै, सो गाइस, अझै अगाडि बाटो धेरै लामो छ है, आज त पुग्नु धेरै साह्रो नै परिन्छ होला, भोलि चाहिँ पुगिन्छौँ होला हामी है. तपाईँहरूलाई पक्कै पनि देखाउनेछु मेरो अगाडिको बाटोहरू है.
सो गाइस भने चाहिँ मसिन चाहिँ अहिले हाम्रो भर्खरै लोड पनि भइसक्यो है एउटा सानो एउटा के प्रब्लम भयो भने पछाडीको जुन हाम्रो चाहिँ जुन ग्रेडरको पछाडीको जुन रिपर हुन्छ है त्यो रिपरले गरेर चाहिँ अलिकति बाहिरपट्टि चाहिँ निस्किरहेको छ धेरै नै अगाडि निस्किरहेको छ है देख्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ यसरी चाहिँ पुरै है गाडीदेखि चाहिँ बाहिर चाहिँ पुरा बाहिर यसरी निस्केको छ अनि यसरी बसेको छ होइन तपाईँले देख्न सक्नुहुन्छ है यसरी चाहिँ गाडीदेखि चाहिँ पुरै बाहिर निस्किरहेको छ यो टायर चाहिँ होइन अनि त्यही भएर पछाडि गाडीले जुन अहिले हामीले चाहिँ रिपर चाहिँ खोल्दैछौँ त्यो रिपर निकालेर चाहिँ फेरि पछाडि चाहिँ हामी अलिकति ब्याक गर्ने हुन्छ है ब्याक गरेपछि चाहिँ अलिकति टायर चाहिँ त्यो ऱ्याम्पसम्म पुगिदियो भने चाहिँ हामीलाई हुन्छ किनभने त्यहाँबाट चाहिँ हामी बेल्ट लगाएर चाहिँ हामी फेरि जानुपर्ने हुन्छ है यहाँको साथीहरूले खोलिरहेछ रिपर चाहिँ अगाडि यसरी हाम्रो यहाँ साथीहरूले चाहिँ यसरी रिपर खोलिरहनु भएको छ है यहाँ दाजुहरू हुनुहुन्छ रिपर चाहिँ खोलेर चाहिँ अनि यो चाहिँ यो जुन टायर छ यो चाहिँ हामी चाहिँ अलिक पछाडि ब्याक गर्नुपर्ने हुन्छ सो गाइस अहिले हामी चाहिँ भन्नुपर्दा चाहिँ भर्खरै अहिले हामी निस्किँदैछौँ है किनभने यहीँ मालबजारमा नै अहिले पुरै रात परिसक्यो अनि अब जानुपर्ने अब धेरै नै लामो छ बाटो है हाम्रो गुरुजी हुनुहुन्छ लागिरहेको छौँ है बाटोमा छौँ अहिले सो आज चाहिँ पुगिँदैन आज चाहिँ है आधी बाटोमा गएर बस्नुपर्ने हुन्छ हामी चाहिँ सो गाइस भने चाहिँ अहिले हामी चाहिँ यहाँनिर नगरकट अहिले नोक्सानमा पुगिसकेको छौँ अहिले हामी यहाँनिर अहिले अब हामी चाहिँ खानाहरू खाएर चाहिँ यहाँबाट निस्किनुपर्ने हुन्छ है यहाँनिर चाहिँ हाम्रो यहाँ कुक दाजु हुनुहुन्छ यहाँ चाहिँ अहिले खाना बनाइरहनु भएको छ उहाँ चाहिँ है यहाँ चाहिँ स्पेसियल यहाँ बनाउनु हुँदैछ हाम्रो दाजुले चाहिँ यहाँ के छ आज चाहिँ यहाँ चाहिँ सुँगुरको मासु रहेछ पोक रहेछ हो उहाँले चाहिँ एकदमै रेडी गर्नुहुँदैछ है अनि म चाहिँ खाँदिनँ तर त्यो चाहिँ म चाहिँ के भन्छ म चाहिँ भेज हो भेजीमा चाहिँ अनि उहाँ चाहिँ हाम्रो कुक दाजु चाहिँ उहाँ चाहिँ पहिला चाहिँ थिम्पूमा ट्रेनिङ गरेर आउनु भएको अरे त्यही भएर उहाँ चाहिँ अहिले एकदम यहाँ रेडी गर्नु भइरहेछ अनि अर्को हाम्रो गुरुजी हुनुहुन्छ उहाँ बिकी गुरुजी उहाँ त्यो दुमा पान निकालेको जस्तो छ उहाँनिर उहाँले चाहिँ हो र गाइस यहाँ चाहिँ होटेल हो यहाँ चाहिँ आफू आफै बनाएर खाने सिस्टम छ यहाँनिर चाहिँ है त्यही भएर चाहिँ यहाँ चाहिँ हामी चाहिँ अहिले बनाएर चाहिँ खानु लागेको अनि यहाँबाट चाहिँ अझै पुग्नुको लागि चाहिँ आज चाहिँ हामी पुगिँदैन आज चाहिँ बाटोमै गएर सुताइ हुन्छ है भोलि बिहान चाहिँ पुगिन्छौँ हे गाइस गुड मर्निङ सबैको सो हाम लोग शामको दक्षिणपाडा हाम्रो 2 बजी पाउँछ सो हाम लोग अभी भुटानमै फिलहाल राति चाहिँ किनभने हामी चाहिँ 2 बजी आइपुग्यौँ बाटो पनि एकदम लामो थियो है त्यस्तै जाम पनि थियो बाटो अनि त्यही भएर चाहिँ हामी चाहिँ दक्षिणपाडा चाहिँ 2 बजी चाहिँ आइपुग्यौँ है अहिले हामी फुन्चुलिङमा छौँ अनि किनभने अब चाहिँ अब हामी चाहिँ रुममा जाँदैछौँ अहिले है धेरै आराम पनि गर्नुपर्ने हुन्छ किनभने साह्रो थाकिरहेको छ है बाटो पनि त्यस्तै लामो बाटो भएर अनि अब चाहिँ गएर चाहिँ रुममा अलिक आराम गर्नुपर्ने हुन्छ है अनि यति भन्दै सो गाइस तपाईँहरूलाई बाई बाई